चाहिँ अब रोटी बनाउनु जाने। यो हिजो रासनको आँटा ल्याएको, अब त्यसमा चाहिँ रोटी बनाऊँ भनेर हेरेको। यसको रोटी चाहिँ अर्कै खाले बनिन्छ, नर्मल फर्चुन आँटाहरू जस्तो बनिँदैन। यसै अर्कै खाले मैदा मैदा जस्तोको टाइपको रोटी बनिन्छ हौ यसको चाहिँ। आज चाहिँ आगोमा पोलिदिनु पऱ्यो भनेर, यहाँ आगोमा पोलिदिनु पऱ्यो भनेर चाहिँ रोटी बनाएँ। पास उठाएर राखौँ साइडमा। मेरो चाहिँ अब किचन, मेरो चाहिँ तल किचन बनिँदैछ। मरुले किचन बनाउँदै गरेकोले चाहिँ हेरेर हामी बिस्तारै टेम्पररी आगोमा पकाएर खाँदैछौँ। आज चाहिँ म आगोमा रोटी पोल्ने ट्राई गर्दैछु। अब ग्यासमा पोल्ने त आदत छ, आगोमा चाहिँ थाहा छैन। अनि यहाँको आँटा पनि अलिकति डिफ्रेन्ट हुन्छ, त्यसले गर्दाखेरि अब हेरौँ कस्तो बनिन्छ। अन्त म चाहिँ फलामको तावामा राम्रो हुन्छ भनेर चाहिँ फलामको तावामा पकाउँछु। यो चाहिँ अब मैले रोटी पास राखिरहेको थिएँ यसरी एकछिनको लागि। हेरौँ अब कस्तो बनिन्छ। जाडो छ, हावा चलिरहेछ। जाडो र हावा चलेकोले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब हुन्छ क्या। एक दुई दिन यहाँ पकाएर खानु भनेर चाहिँ किचन बनिन्जेलसम्ममा आगो पनि, मेरो दाउरा पनि घर बनाएको सबै दाउरा चोइटाहरू उब्रेको थियो, त्यही दाउरा चलाउँदै गरेको। अन्त आगो पनि जलाउनु हुने भनेर रोटी बनाउँदै अब। यो मिस्त्रीहरूलाई मैले ग्रानाइटको चक्ला बनाइरहेको मजाको भएको छ। हलिँदैन, घेल्टे हुँदैन, काटेको पछि घेल्टे भइबस्छ। अनि यो चाहिँ मजाको छ। कहिले बनाउनु सुरु गरेर कहिले सकिदिएको। मजाको बनिन्छ। आज चाहिँ हावा चलेकोले चाहिँ आगो चाहिँ अलिक डिस्टर्ब हुँदैछ क्या। आगो हावा चलेको हावाले यता फुक्छ नि त, पोल्दैछ। यो चक्ला चाहिँ राम्रो बनाइदिएको छ। योहरू चाहिँ मैले उता मुम्बईबाट लिएर आएको परात भन्छ यसलाई चाहिँ। अन्त परातमा चाहिँ आँटाहरू गुन्नु सजिलो हुन्छ क्या। यो चाहिँ यताको आँटा चाहिँ अर्कै खाले हुन्छ, उताको आँटा चाहिँ मिलमा पिसेकोले गर्दाखेरि राम्रो हुन्छ। यहाँको पनि तर मिठै हुँदो रहेछ, ट्राई गरेको राम्रै छ। खरेरी राख्दा जस्तो भयो। चैत भयो नि त होइन आमा, चैतमा त खरेरी लाग्छ नि त। चैतमा त यस्तै हो, भुँडी बतास आइबस्छ, ड्राई खाले विन्ड। यति बेला चाहिँ डढेरो लाग्दैन एकदम, जेठसम्म है डढेरो लाग्ने भयो। डर हुन्छ यति बेला चाहिँ। आगो लाग्ने, डढेरो लाग्ने। पानी नआएकोले तर सिमीहरू, मकैहरू, काँक्राहरू उम्रिनुमा चाहिँ धेरै के भयो, तक्लिफ हुँदैछ अहिलेसम्म। मेरो त काँक्रा अहिलेसम्म उम्रेकै छैन, सिमी पनि उम्रेको छैन। मजाले फुलिँदैछ रोटी त। यसरी मजाले फुलिन्छ क्या रोटी। अब सजिलो भयो मलाई त यहाँ। कस्तो मजाको छ कि यो, राम्रोसँग हुन्छ क्या। रोटी भइसक्यो, अब रोटी हुँदैछ। भारी पनि छैन, मलाई लाग्यो भारी काठ किन्नु पठाएछु।
यो आगोलाई चाहिँ तानिहाल्नुपर्छ यसरी हो, अन्त फुक्नुपर्छ। रोटी फुल्लेकै ठन्डा हुन्छ त पत्ला पो देख्दैन कसो हो खाना खानु भनेर हौ। हिमाल देख्यो तर आज चाहिँ नि यति हावा चल्दैछ यी आमामा हावा चलेर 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 कस्तो भइसक्यो क्या यहाँनिर रातभरि हावा चलेको त्यही खरेरी लाग्नु आँटेछ भनेको नि। यति बेला त कुवा खनाउनु अरे त यति बेला चाहिँ कुवा खनाउँदाखेरि चाहिँ पानी सबै सुकिसकेको हुन्छ अरे नि त। अब मेरो बुढोलाई चाहिँ नास्ता खिलाइहालेको यी गरम गरम करेला सरेला भाजी अन्डा भाजी दाल रोटीसँग अर्ग्यानिक यहाँको अर्ग्यानिक खाना है। मिठो भयो आगोमा पोलेको भर्खर चाख्दैछु अरे भर्खर त चाख्दैछु भन्नुहुँदैछ।